नेपालले वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदानमा पाँच खेलको टी ट्वेन्टी सिरिज आजदेखि खेल्दैछ। सिरिजको पहिलो खेल आज सवा बाह्र बजे टियु क्रिकेट मैदान किर्तिपुरमा सुरु हुनेछ। सिरिजका लागि दुवै टोलीले टिमको घोषणा गरिसकेका छन्। नेपाल यसअघि ओमानमा भएको अन्तिम दुई खेलमा भोगेको अप्रत्याशित हारसहितको निराशाजनक खेल सुधार्ने लक्ष्यमा छ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले पनि वेस्ट इन्डिज ए विरुद्ध घरेलु मैदानमा खेलिने श्रृङ्खला निकट भविष्यमा आयोजना हुने आइसिसी टी ट्वेन्टी विश्वकपको तयारीका लागि महत्त्वपूर्ण अवसर भएको बताएका छन्। दुई पटकको टी ट्वेन्टी विश्वकप विजेता टोली वेस्ट इन्डिज बलियो राष्ट्रमध्ये एक भएको र आइसिसीको पछिल्लो टी ट्वेन्टी वरियतामा सातौं स्थानमा रहेकाले पनि ए टिमका खेलाडीहरूसँग नेपालले आगामी विश्वकपका लागि सिक्ने ठूलो अवसर समेत पाएका छन्। वेस्ट इन्डिजले ए टिम पठाए पनि अधिकांश सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरूलाई समावेश गरेको छ। वेस्ट इन्डिज ए टिममा तीन खेलाडी बाहेकका सबै खेलाडी सिनियर टोलीबाट खेलिसकेका छन्। ए टिम भए पनि वेस्ट इन्डिजले आफ्नो प्रमुख खेलाडीलाई टिममा समावेश गरेको छ। सन् 2012 र 2016 विश्वकप जित्दा टोलीमा रहेको आन्द्रे फ्लेचर र जोनसन चार्ल्सदेखि सिनियर टिमबाट 100 भन्दा धेरै खेल खेलिसकेका रोस्टन चेससम्मलाई वेस्ट इन्डिजले टिममा समेटेको छ। यस्तै वेस्ट इन्डिजका उदाउँदा म्याथ्यु फर्ड, एलिक एथानाज र केसी कार्टी पनि टिममा छन्। त्यसैले वेस्ट इन्डिजसँग खेल्दा नेपाललाई सिकाइ पनि हुनेछ। वेस्ट इन्डिज विरुद्ध खेल्नका लागि नेपालले रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय नेपाली टोली घोषणा गरेको छ, जसमा आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल छन्। यस्तै गुलशन झा, ललित नारायण राजवंशी, करण केसी, सुम्पाल कामी, प्रतिष्ठ जीसी, अविनाश बोहरा, विवेक यादव र आकाश चन्द पनि टोलीमा छन्। यो टोलीमा अन्तिम समयमा लोकेश बम, सागर ढकाल, विनोद भण्डारी र कमल सिंह ऐरीलाई थपिएको छ। नेपालले घरेलु मैदानमा पहिलो खेल आज खेल्नेछ भने भोलि 16 दोस्रो, 19 तेस्रो, 20 चौथो र वैशाख 22 अन्तिम खेल हुनेछ। यस्तै नेपालको राष्ट्रिय क्रिकेट टिमले विश्वकप अघि वेस्ट इन्डिजमा प्रशिक्षण र अभ्यास गर्नेछ। नेपालले मे 7 15 वेस्ट इन्डिजमा प्रशिक्षण र अभ्यास गर्ने भएको हो। नेपालसँगै वेस्ट इन्डिजले पनि आगामी टी ट्वेन्टी विश्वकप खेल्दैछ। आइसिसी टी ट्वेन्टी विश्वकपको नवौं संस्करण आगामी जुन 1-29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। टी ट्वेन्टी विश्वकपमा नेपाल समूह डीमा परेको छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। वेस्ट इन्डिज भने समूह सीमा रहेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुवा न्युगिनी र युगाण्डा रहेका छन्।